ला हाम्रो दाजुको मेडल हो र यहाँ चाहिँ यो सबै के हो दाजु यो फुटबलकै मात्र त होइन होला त यत्रो धेरै यो प्राय फुटबलकै सो हेलो गाइज नमस्ते एन्ड वेलकम ब्याक टु माई न्यू ब्लग. अहिले चाहिँ म इटार जान लागेको. यहाँ अहिले धरानमा चाहिँ बवाल गर्मी छ होइन, इटारतिर पनि त्यस्तै गर्मी होला. अनि बाटोमा जाँदा चाहिँ हावा आइहाल्छ. यो अरू कुरो यस्तै होइन, मेरो यो माइकले चाहिँ अलिक काम गर्नु छोडेछ क्या. दुई अस्तिको दिनको पनि भिडियो खासै के अरे इडिट गर्दा पनि राम्रो आएन. यो भोइसमै अलिकति प्रब्लम भएको कि फोनले सपोर्ट नगरे कि तनाव भइरहेछ क्या. अनि त्यही हो, त्यहाँ दाजुहरूलाई हाम्रो दाईहरूलाई त्यो तुपाको छोराहरूलाई त्यहाँ भेट्नु जानु लागेको हो. आँस दाईहरूको घर इटरीमा हो नि त. अनि त्यतिकै आज चाहिँ मम्मीलाई लिएर चाहिँ जाउँ न भनेर चाहिँ त्यहाँ यसो भेटघाटको लागि हो क्या. विशेष काम भन्दा पनि त्यहाँ दाईहरूलाई भेटघाट गर्न जाने हो. अनि त्यही हो गाइस, अरू सबै कुरा ठिकै छ होइन. त्यो तरहराको बाटो चाहिँ ओभर गिदी लाग्दो छ कि. कति पहिला पनि मैले झाउलाइरहेको थिएँ, अहिले चाहिँ कस्तो भएको नि. अस्ति लगभग एक महिना अगाडि रेगुलर दुईचोटि गयो होला. मेरो ब्लु बुक रेडी भइसक्यो. त्यो जङ्गलमा गिदी गर्नु सक्छ क्या कसले. तेरो बोक यो नि यसो बोक यस्तो गर्नु पर्ला. ल लाग्यो अगाडि. यहाँ मेरो अगाडि चाहिँ घर बनाइरहेको छ कि. त्यो बनाइसक्नु आँट्यो त्यो दाइहरूले दाइले. घर त हेर्दा हेर्दै बनिसक्नु आँट्यो त दाइ. घर त हेर्दा हेर्दै बनिसक्नु आँट्यो. अनि एक महिनामा त्यत्रो उठाइसक्नु भयो नि. सिओन स्कुल हो. फेरि यहाँ पसल खुल्यो त. बन्द गरेको थियो फेरि खोलेछ. खोइ दाजु भाउजूले फोन गर्नुभएको. यो समी चोक हो गाई अगाडिको. यो हिजोसम्म यहाँ बबल साकेला हुन्थ्यो, अहिले चाहिँ साकेला पनि नाचिँदैन. किनभने हिजो फाइनल भयो नि त शब्द रङ्गीमा. अब अर्को वर्ष ऊ भौलीमा फेरि सुरु हुन्छ. यो धरान बजार कत्रो स्याल आयो. टी फर्की के हो त्यो. उसको चाहिँ हावाले उडाउँछ जस्तो हुन्छ. के को बोल्दै हो. यहाँ अगाडि गाडी कुदाइरहेको थियो त. नडाउन न के हुँदैन. कलेज रोड के को ध्यान हो. भान्चोक आइपुग्यो गाइस. यो अगाडि तल देखिरहनु भएको बर्को रुख चाहिँ बर्को कि म्याकाडक्स पिपलको हो. जे को रुख भए पनि रुख त रुख हो नि त. त्यो चाहिँ भान्चोक मेन चाहिँ साइडमा घन्टाघर छ. ढ्याङ्ट्याङ यता त घन्टाघर देखिँदैन. यो चाहिँ धरानको ड्रोन सुट हान्नु मन छ हौ यार. ड्रोन कहिले किन्ने भन्ने कुरो पो भयो त. यो अहिले चाहिँ हामी गाइस तरहरू पुग्यौँ. यो चाहिँ बवाल दामी छ. यो रोड तल्लोपट्टि पनि छ. यो चाहिँ डबल ल्यान्डको सिङ्गल यतापट्टि कुदिरहेको छ. अनि अर्कोपट्टि उताबाट आउने चाहिँ त्यो तल्लोपट्टि छ. यो चाहिँ मैले पहिलाको भिडियो पनि देखाएको थिएँ पूर्वाञ्चलको. यो चाहिँ यति तरहरूदेखि इन्टरमा चाहिँ दामी लाग्छ क्या बाटो.
इटहरी को चोक है गाइस सीधे अगड़ी विराटनगर जान है लेफ्ट साइड तीर दमक जान है हम राइट साइड तीर जान तीर हो यहाँ पैला तो बबाल हिड़क है ते बेला बाइक पनि थिएन साइकल में आएको छु म एकचोटी डरी हैन अनि अरु बेला चाहिँ बसा बेलडा हामी हिँड्दा खेरि हाम्रो घरतिर जाँदा खेरि चाहिँ यो बाटो त्यो चौतारामा पुल बनाएको थिएन नि त अनि यो बाटोतिर जान्थ्यौँ यता देब्रेपट्टि हैन बस पार्क यता भित्रै हो यहाँबाट जान्छ भित्र हामी हाइवे छोडेर चाहिँ भित्र आयौँ गाइस धेरै वर्षपछि पो छिर्क्यो त्यहाँ इटहरीको बस पार्क यो घरको पछाडि होला जस्तो लाग्यो मलाई दाइको घर कन्फ्युजै छु क्या म ऊ त्यहाँ पसल ऊ त्यहाँ पसल छ ऊ हाम्रो मम्मी चाहिँ एप्पल किन्नु हुँदैछ चापहरू त्यो भएन मम्मी आँप जस्तो देखिरहेको छ एप्पल लगाएछ अहिले चाहिँ हामी हाम्रो दाजुको घरमा पुग्यो अनि हाम्रो दाजु चाहिँ खासमा भन्यो भने रिटायर्ड आर्मी हो अनि प्लस नेसनल एम्पायर पनि हो क्या अनि सुनसरी जिल्लाको अहिले चाहिँ रेफ्रीहरूको चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँको घरमा हामी चाहिँ आइपुग्यौँ अनि दाजुको घरमा आइपुग्नु बित्तिकै टक्कै त वालतिर मेडलहरूमा आँखा गइहाल्यो मेरो यो त तकमै त होला होइन दाजु त्यो तकमा कि के भन्छ होला तकमै त होला कोटमा लाउने यिनीहरू त सबै फुटबलको होला रिटायर आर्मी हुनुहुन्छ हाम्रो चाहिँ लु गफ गर्नु न तपाईँहरू राम्रो राम्रो के हो यो बुकहरू कहिले पढिसक्नु भएको दाजु के भतिजकोहरू ल्याउनु त म सबै खिचेर लानु पर्यो आज बोजूहरू है के हुन्छ म त चिन्दिनँ तुम्मा तुप्पा तुम्मा होइन मैले त तुप्पा तुम्मा त के देख्नै त पाइनँ तपाईँ सुनसरीको के अरे अध्यक्ष है रेफ्रीहरूको सुनसरी जिल्ला आमामा मेडल त प्रशंसा पत्र आमामा के हो यो त कति धेरै छ धेरै छन् किर्तिपुर होइन मोरङमा पनि किर्तिपुर छ र दाजु कतापट्टि हो त्यो चाहिँ दोस्रो अलग चाहिँ कप कलेजको पो रहेछ त्यो त भरे युट्युबमा आउँछ क्या साँच्चै हिजो अन्तिम थिएछ नि त हिजो फाइनल थियो नि त अनि साकेलाको उभौलीको फाइनल थियो अनि गयो नि बेलुकैसम्म म चाहिँ बसेँ केटाकेटीहरूले फेरि झ्याउ गरेर ए दाजु
हाम्रो दाजुको काम फेसबुक होइन युट्युब युट्युबमा हेर्नु न फेसबुक चलाउनै पर्दैन नि भाउजू बोलिन् त बलिदान राई हो हाम्रो दाजुको नाम चाहिँ रिटायर हुनुभएको नि 9-10 वर्ष तपाईँ रिटायर हुनुभएको कति 10 वर्ष भइसक्यो है दाजु 11 सब रेफ्रीको रेफ्रीको रहेछ अनि क्यामेराको काम के हो त नि फोटो खिच्न त हो नि मान्छे खुट्टा टेक्ने ठाउँ थिएन राम यस्तो भिड थिएन घरभरि हाम्रो थोरैमा त थियो क्या पुमारायहरूको फेरि हजुर त्यही हुँदैन हो भाउजू अहिले अहिले होइन भोलितिर म अहिले त भ्याउँदिनँ कि भोलि हेर्नु न ल हाम्रो चाहिँ यहाँ चिसो खाने कार्यक्रम हुँदैछ गाइज होइन म त धरान आइपुगेँ गाइज जङ्गलमा भने इटहरीमै रात परेको थियो आमामा जाँदा जाँदा बबा देखिरहेको छ हजुर मैले खाजा खानु थालेँ गाइज यो आफ्नै बारीको फलेको काँक्रा हो आजको खाना चाहिँ स्पेसल पर्क थुपा हो यो खोटा डेन्जर पिरो छ यस्तो छ क्या यो पर्क थुपा हो क्या बबाल छ यो खोर्सानी चाहिँ मान्छे ठहरै भन्छ एकदममा यस्तो पिरो छ सर यो काँक्राहरू चाहिँ शीतल भयो आम्मा यहाँ राति त कति टल्केको थोपडा त यो गोरो भएर क्या बबाल खा तिमीले खाएको धेर धुलो खाइयो क्या अन्त म खान्छु तिमीले आमामा मासु मासु छ हजुरले हरा छ त बाइसो त ल म चाहिँ अब थुपा खानतिर लागेँ ल क्लास पो जाँदो रहेछ कतिको मिठो छ हौ थुक्पा पानी खा त्यो टुक्रेको हो कि निक्लिँदै मान्दैन त हो त्यसो खाऊ उताबाट हेर्नु न हौ घरि घर पर्दो सुप त मिठो भयो होला नि होइन आहा बोल्दैछ है आहा बोल्दैछ यता फर्किँदैछ बोल्दैछ मेरो भिडियो आजलाई यति नै गाइज कस्तो लाग्यो यसो कमेन्ट पनि हान्नुहोला कहिले पनि आमामा भुँडी देखेर नतर्सिनु लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ जरुर हान्नुपर्ने भइरहेको छ बाई